हेलो साथीहरु नमस्कार। यो 40 इन्चीको एलईडी टिभी हो। यसमा साउन्डको प्रब्लम छ। यसमा यो साउन्ड चाहिँ हाम्रो पिक्चर आउँदा चाहिँ हाम्रो साउन्ड चाहिँ झरझर झरझर गरेर आवाज आउँछ र यसमा के प्रब्लम छ भनेर म हजुरहरुलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यो टिभीलाई चाहिँ मैले यसको ब्याक कभरलाई खोलिसकेको छ र म यसको यो ब्याक कभरलाई उठाउन गइरहेको छु र यसको ब्याक कभर मैले खोलिसकेपछि यसमा के प्रब्लम छ म हजुरहरुलाई देखाउने छु र यसको मैले ब्याक कभरलाई खोले र ब्याक कभरलाई खोलिसकेपछि यो हामी जुन हाम्रो यसको जोयस्टिक स्विचको कनेक्टर छ यसलाई निकाल्यौं र यसको यो कभरलाई मैले साइडमा राखेँ र यसपछि हामीले यसको चाहिँ हामी स्पिकरलाई हेर्ने छौं। यसको स्पिकर चाहिँ खराब भएको हुन सक्छ भन्ने मैले अनुमानित गरेको छ र यसको हाम्रो स्पिकरलाई हेर्दा चाहिँ ल हेर्नुस् यो स्पिकर चाहिँ यसको यो फाटेर चाहिँ यस्तो भइरहेको छ। यो हेर्नुस् यसको यो हाम्रो 40 इन्ची एलईडी टिभी को यो हाम्रो स्पिकर चाहिँ फाटेर यस्तो भएको छ र यसको हाम्रो यो हेर्नुस् यो तल चाहिँ हाम्रो यो स्पिकरको टुक्राहरू चाहिँ यस्तो टुटेर चाहिँ यस्तो झरेको छ। यो चाहिँ हाम्रो यो साइडमाको जुन हाम्रो यो स्पिकरको यो साइडको पर्दा छ यो चाहिँ जम्मै फाटिसकेको छ र म हजुरहरुलाई यो अर्को स्पिकर पनि देखाउन गइरहेको छु। ल हेर्नुस् यसको पनि हाम्रो यो स्पिकरको साइडको यो जुन पर्दा छ सब फाटिसकेको छ। त्यसैले गर्दाखेरि हाम्रो स्पिकर बोल्दा चाहिँ हाम्रो आवाज चाहिँ झरझर झरझर गरेर आइरहेको थियो र हजुरहरुलाई मैले यसको चाहिँ साउन्ड यसमा बजाएर सुनाएपछि कपिराइटको क्लेम आउन सक्छ भनेर मैले चाहिँ साउन्ड यसको बजाएर सुनाएन। तर यो चाहिँ हाम्रो स्पिकर चाहिँ हाम्रो यसमा पिक्चर आउँदा यसमा गाना म्युजिक या साउन्ड बोल्दाखेरि हाम्रो यसको स्पिकर चाहिँ झरझर झरझर गरेर आवाज स्पष्ट नआउने भइरहेको थियो र यसको यस्तो आवाज चाहिँ झरझर आउने प्रब्लम भएको छ भनेपछि यसको हाम्रो यो स्पिकर खराब भएको हुन सक्छ र हजुरहरुले चाहिँ यसरी खोलेर यो स्पिकरलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ र हजुरहरुलाई मैले यो साउन्ड चाहिँ झरझर आएको समस्याको बारेमा हजुरहरुलाई बताएँ र हजुरहरुलाई भिडियो कस्तो लाग्यो यदि राम्रो लागेमा लाइक कमेन्ट र सब्स्क्राइब गर्नु होला। यस्ता खालका भिडियो म अरु पनि लिएर आउने छु। ल हेर्नुस् यो चाहिँ हाम्रो 40 इन्ची एलईडी टिभी हो र यसको स्पिकर चाहिँ हाम्रो फाटेकोले गर्दा हाम्रो साउन्डको प्रब्लम भइरहेको थियो। हजुरहरुलाई भिडियो अन्तिमसम्म हेरेकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद।